ओके वेलकम ब्याक यसमा चाहिँ हामीले अब के हेर्न खोज्दैछ त भन्दाखेरि इमेज रिस्टोरेसन इन स्पेसियल फिल्टरिङ इन नोइ ओन्ली पिरिजेन्स अफ नोइज भनेको छ मतलब हामीले चाहिँ के मानेका थियौँ भन्दाखेरि हाम्रो फङ्सनमा ओरिजिनली के गरेका थियौँ त डिग्रेडेड फङ्सनले डिग्रेड गरेर त्यसमा नोइज एडिसन भएको मानेका थियौँ भने अब चाहिँ त्यो डिग्रेडेसन फङ्सन छैन कि ओन्ली नुइजमा नोइज मात्र पिर्जेन्स छ भन्यो भने हाम्रो केस के हुने भयो त भन्दाखेरि सिम्पली एडिटिभ नोइज मात्रै हुने भयो मतलब हाम्रो जुन यो डिग्रेडेड इमेज छ त्यसमा चाहिँ ओन्ली नोइज मात्र आउने भयो हामीले डिग्रेडेसन फङ्सनलाई अलिक कन्सिडर गरेका छैनौँ ठिक छ अब यस्तोवालाबाट हामीले ओरिजिनल इमेज कसरी फाइन्ड आउट गर्ने त भन्ने कुरा चाहिँ हाम्रो यो कुरा हो र हामीले यसका लागि डिफ्रेन्ट डिफ्रेन्ट फिल्टरिङ प्रोसेस युज गर्न सक्छौँ मास्किङ गरेर यसको लागि सुरुमा कन्सेड बुझ्छौँ त्यसपछि हामी अरू फिल्टरिङहरू हेर्नवाला छौँ ठिक छ ओके सो यसको कुरा के हो भन्दाखेरि ओके यो यो कुरा एकदमै बुझ्न जरुरी छ किनकि यसको बेसिक कुरा यही नै हो सो so, हाम्रो डिग्रेडेड फङ्सन कस्तो भयो अरे डिग्रेडेड फङ्सन भयो यो इनपुट इमेज थियो र यसमा हामीले केही नोइज मात्र आयो नोइज मात्र जोड्यो अहिले हामीले डिग्रेडेसन फङ्सनलाई चाहिँ हामीले के हेऱ्यौँ त कन्सिडर गरेका छैनौँ हामीले नोइज मात्र प्रिजेन्ट हुँदाको केसमा इमेजलाई रिस्टोरेसन कसरी गर्ने भन्ने कुरा सिक्न खोज्दैछौँ ठिक छ ओके फोकस गर त भाइ गुड अब यो यो के हो त यो इमेज हो यो हाम्रो इनपुट इमेज थियो यसमा केही नोइजले इफेक्ट गरेर बनेको इमेज हो नि त होइन यो इमेज हो बेसिकली यो कस्तो छ त ओके दिस इज स्पेसियल इमेज राइट यो हो इमेज अब यसबाट हामीले या फ्या मैले अहिले यसले डेनोट गरेँ जुन चाहिँ हाम्रो अब हामीले रिस्टोर गर्न खोजेको इमेज हो यो इमेज चाहिँ हामीले कसरी निकाल्ने त कसरी फाइन्ड आउट गर्ने त भन्ने कुरा चाहिँ अबको हाम्रो टार्गेट हो जहाँ चाहिँ इट यो नोइज प्रिजेन्स हुँदाखेरि कसरी निकाल्ने त हामी डिफ्रेन्ट मास्क युज गरेर निकाल्छौँ अब त्यो मास्क कसरी युज गर्छौँ भन्दाखेरि लेट हाम्रो यो चाहिँ के छ त एउटा यास याक्स वाइ भन्ने यो चाहिँ सानो विन्डो हो सब इमेज विन्डो हो जुन चाहिँ हामीले मास्क भनेर बुझौँ सबै सब इमेज विन्डो हो अब यो इमेज विन्डोलाई हामीले यहाँ लान्छौँ र यसरी राख्छौँ ठिक छ अब यसको कुनै एउटा सेन्टर भ्यालु हुन्छ नि त होइन मासको कुनै एउटा सेन्टर पिक्सेल हुन्छ नि त जसलाई हामीले याक्स कमा वाइ भन्यो ठिक छ अनि यसका अरू पिक्सलहरूलाई हामीले के भन्यो त यास कमा टीले डिनोट गर्यौँ मतलब अरू पिक्सलहरूलाई हामीले याक्स कमा टी भन्यो र यसको सेन्टर पिक्सललाई याक्स कमा वाइले मान्यो भने यो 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 इमेजमा हामीले जिएक्स कमा वाइ भन्ने ठुलो इमेज हो त्यो मध्येको सानो इमेज हामीले के मान्यो त यो सब इमेज मान्यो जो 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 चाहिँ याम क्रस यान साइजको छ अहिले विन्डो साइज अब यसलाई हामीले यहाँ कुदाउ हो यसमा कुदाएर हामीले अब यो एफएक्सकोमा वाइब बनाउन खोज्दैछ योबाट मैले यतातिर अर्को एउटा इमेज यो चाहिँ हाम्रो आउटपुट इमेज हो जुन चाहिँ यो हो भने यसका पनि पिक्सल भ्यालुहरू छन् नि यहाँ होइन हो अब हाम्रो काम के मात्र हो थाहा छ हाम्रो काम यो मात्र हो कि इमेजले इफेक्ट गरेर यस्तो भएको हो नि त यो त खासमा यो हो राम्रो बिचरा तर यसलाई इमेजले इफेक्ट गरेर यस्तो बनेको हो नि त यो हो नि त अहिले त हो योबाट हामी यो निकाल्न चाहन्छौँ रिस्टोर गरेर इट नोइजलाई हटाएर ठिक छ यो कसरी हामी एकप्लेस गर्छौँ त कसरी पुरा गर्छौँ त भन्दाखेरि अब हामीले यो भ्यालु फाइन्ड आउट गर्नु छ भने यो यास एक्स कमा वाइलाई यो एक्सकमा वाइ यो सेन्टर यहाँ पर्ने गरी अब हामीले यहाँ मास्किङ गर्छौँ ठिक छ यसमा मास्किङ गर्छौँ अब मास्किङ यो विन्डो साइज अनुसारले यहाँ मास्क गर्छौँ र अनि यो भ्यालु यो पोइन्टको लागि क्यालकुलेट गर्छौँ हो यही भ्यालु यो यो पोइन्टमा राख्ने भ्यालु चाहिँ कस्तो हुने त यो पोइन्टमा राख्ने भ्यालु चाहिँ यसमा यो, यो यो जुन यो मास्कले यो नेब नेबरहरू कन्सिडर गरेको छ नेबरहरू इन्क्लुड गरेको छ हो तिनीहरूको आधारमा अब यो पिक्सलमा भ्यालु के हुनुपर्छ त भन्ने कुरा चाहिँ अब हामीले सिक्न खोजेको त्यो फिल्टरिङले दिन्छ डिफ्रेन्ट फिल्टरिङ युज गर्छौँ हामीले स्पेसल डोमेनको फिल्टरिङहरू गर युज गर्छौँ जुन हामीले सिकि पनि सकेका थियौँ हो त्यो फिल्टरिङले अब यो यो पोइन्टमा चेन्ज गर्ने भ्यालु मात्र दिन्छ नेबरहरूलाई कन्सिडर गरेर हो कसरी दिन्छ भन्ने कुरा चाहिँ हाम्रो त्यो हो तर हामीले काम यसमा गर? गर्छौँ र अनि यहाँबाट निस्केको यो आउटपुट हामीले यहाँ प्रेजेन्ट गर्ने हो त्यसरी हामीले यसलाई मुभ गर्छौँ र अर्को पिक्सलमा लान्छौँ अनि त्यहाँबाट सबै नेबरहरू कन्सिडर गरेर हामीले सेन्टर पिक्सल याक्सकोमा वाइको लागि भ्यालु निकाल्छौँ र त्यो त्यो जुन भ्यालु त त्यसले यसमा गर्छौँ र गर्दै गर्दै हामी फाइनल्ली जब यहाँ पुगेर फिनिस हुन्छ त्यतिखेर हाम्रो यो इमेज रिस्टोर इमेजको चाहिँ सबै पिक्सल भ्यालुहरू हामीले क्यालकुलेट गरिसकेर हामीले यो पिक्सल भ्यालु यो रिस्टोर इमेज चाहिँ रिस्टोर हुन्छ चा। र यो योसँग हुन उस्तै हुनुपर्छ जहाँसम्म तर एक्ज्याक्ट निकाल्न सकिँदैन फरक कुरा हो तर जस एफएक्स वाइसँग चाहिँ के हुन्छ त यो मिल्न जान्छ ठिक छ हो हाम्रो काम चाहिँ यो हो कि हामीले सानो विन्डोलाई लिएर अब मास्किङ गर्ने हो ठिक छ अब हेरौँ त मास्किङ गरिसकेपछि यो भ्यालु कसरी क्यालकुलेट गर्ने भन्ने कुराको लागि हामीसँग डिफ्रेन्ट फिल्टरहरू हामीले युज गर्दैछौँ इमेज रिस्टोरेसन इन्ड स्पेसल फिल्टर, फिल्टर फर ओन्ली नोइज केसको लागि हामीसँग विशेष गरी दुई प्रकारको फिल्टरहरू छन् एउटा छ मेन फिल्टर र अर्को छ अर्डर स्ट्याटिस्टिक फिल्टर जसलाई ऱ्याङ्क फिल्टरहरू पनि भनिन्छ ठिक छ अब हामी यो हेर्नेलाई छौँ अब मिन फिल्टरमा पनि हामीसँग डिफ्रेन्ट टाइप्स अफ मिन फिल्टर छ अरू मिन फिल्टर जियोमेट्रिक मिन फिल्टर सन्ट्रा हार्मोनिक मेन फिल्टर र हार्मोनिक मिन फिल्टर छ ठिक छ अब हो यिनीहरूको नामअनुसारले के मात्र हो भन्दाखेरि अघि मैले भने जस्तो यो यो, यो सेन्टर भ्यालु कसरी क्यालकुलेट गर्ने भन्ने मात्रै कुरा फरक हो यिनीहरूले कन्सिडर गर्दाखेरि हामीले एभरेजिङको कुरा गरेका थियौँ मिन म्याक्स कुराहरू जुन गऱ्यौँ त्यो सबैको काम के मात्र भन्दा यो भ्यालुमा राख्नुपर्ने भ्यालु चाहिँ कसरी क्यालकुलेट गर्ने त नेबरहुडलाई चलाएर नेबरहुडको सम्बन्धबाट भन्ने कुराको लागि मात्र हो त्यही भएर यो काम चाहिँ खासमा हुने बेसिक काम यही नै हो बस यिनीहरूले त्यो भ्यालुको लागि डिफ्रेन्ट भ्यालुहरू एप्रोच गर्ने मात्र हुन् उसै मिन फिल्डरले कसरी गर्छ त मिन फिल्टर मिन फिल्टरमध्येको पहिलो हो अर्थमेटिक मिन फिल्टर यसले के गर्छ ओके अर्थमेटिक मिन फिल्टरले के गर्छ त अर्थमेटिक मिन फिल्टर रिमुभ्स लोकल भ्यारिएसन्स विद इन इमेज सिमिलर टु लो पास फिल्टर जस्तै छ यसले चाहिँ हाम्रो गसिन इमेज र युनिफर्म गसिन इम नोइज र युनिफर्म नोइजलाई हटाउनको लागि युज गरिन्छ भन्ने कुरा हो यो हाम्रो यो हाम्रो आउटपुट इमेज हाम्रो रिस्टोर्ड इमेजको याक्सकोमा वाइ पोइन्टमा हुने भ्यालु कसरी निकाल्छ यसले भन्दा वान बाई एमएन भनेको त्यो हाम्रो जुन त्यो विन्डो साइज त्यो सानो एस यास एक्सवाई भनेको हाम्रो यो यो साइज मैले याम यान भनेको थिएँ हो र यो साइजको एभरेज निकाल्यो जिएसकमा टी भनेको हामीले यो पिक्सेलहरू यो जी भनेको के भन्दाखेरि त्यो ठुलो इमेजको पिक्सेलहरू होइन त हो जिएसकमा टी भनेको यो यो यो, यो विन्डोभित्र परेका मात्र पिक्सेलहरूको उसले मिन निकालेको सिम्पल कुरा बुझ्दाखेरि कुरा यति हो यसलाई मैले अलि एक्सप्लेन गरेर बुझाएँ किनकि हामीले सबै ठाउँमा गर्ने काम यही नै हो क्या यो ठुलो इमेज जी इमेजभित्र जी एक्सकमा वाइ इमेजमा हामीले के गर्यौँ त यो मास्क लगाएर भनेपछि अब यो मास्कभित्रका पिक्सेलहरूलाई हामी के भन्छौँ यो इमेजकै पिक्सेल तर मास्कभित्रको भएर मैले जी याक्स कमा टीले डेनोट गरेको हो ठिक छ हो अब यो सबैको सबैलाई जोडेर एमएनले डिभाइड गरेँ भने त्यो हुन्छ त्यसको मेन यो यो मास्कभित्रको को विन्डोजको मेन हो त्यही मिन भ्यालुले त्यो यो यो सेन्टर पिक्सेलको भ्यालुलाई चेन्ज गर्ने याक्स कमा वाइमा लगेर राख्ने भन्ने कुरा नै मिन फिल्टर अर्थमेटिक मिन फिल्टरले गर्छ यहाँसम्म ठिक छ भेरी गुड यो बुझेपछि अब त कुरा छर्लङ्गै छ अब त धेरै बेर लाग्दैन जियोमेट्रिक मिन फिल्टरले के गर्छ जियोमेट्रिक मिन फिल्टरले के गर्छ त गसियन गसिएनोइजलाई इलिमेन्ट गर्छ एचिप्स स्मुथिङ देन अब अर्थमेटिकले भन्दा पनि यसले अलि स्मुथ गर्छ र यसले कसरी भ्यालु क्यालकुलेट गर्छ भन्दा अर्थमेटिक मिन निकाल्छ अर्थमेटिक मिन भनेको प्रोडक्ट गर्ने र त्यसलाई अब यो एमएनको रुटमा राख्ने जस्तो यदि दुईवटा थियो भने स्क्वायर रुटमा राख्ने तिनवटा राख्ने यामयानको स्टुवाय स्क्वायर रुटमा त्यसको प्रोडक्टलाई राख्ने भन्ने कुरा मात्र हो ठिक सरी यसको प्रोडक्टलाई राख्ने भन्ने कुरा हो सबै इलिमेन्टहरूलाई प्रोडक्ट गर्ने र त्यसलाई जतिवटा इलिमेन्ट छ त्यो त्यो त्यही इलिमेन्टको रुटमा राखेर रा। जुन त्यो आउँछ त्यो भनेको ग जियोमेट्रिक मिन हो त्यही भ्यालुले रिप्लेस गर्ने भन्ने कुरा यसले गर्छ गुड भेरी गुड अब हामीसँग के छ त अब हामीसँग हार्मोनिक मिन छ हार्मोनिक मिनले के गर्छ त हार्मोनिक मिन निकाल्छ त्यो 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 विन्डोमा हामीले जुन यो विन्डो राखेका छौँ इमेज हो तर यो मास्कको यो विन्डो सब इमेजभित्रको इलिमेन्टहरूको हार्मोनिक मिन निकाल्छ र त्यो हार्मोनिक मिनले हाम्रो आउटपुट इमेज रिस्टोरेसन इमेजको याक्सकोमा वाइ पोजिसनको भ्यालु रिप्लेस गर्छ कुरा त्यति मात्र हो यसले साल्ट नोइज को लागि काम गर्छ तर पेपर नोइज चाहिँ हटाउन सक्दैन गसेन्ट नोइजले पनि हटाउँछ ठिक छ अर्को छ हामीसँग कन्ट्रा हार्मोनिक नोइज सरी का कन्ट्या हार्मोनिक मेन फिल्टर छ जसले चाहिँ के गर्छ साल्ट एन्ड पेपर नोइजको लागि हटाउँछ जो साल्ट एन्ड पेपर नोइज भनेको इम्पल्स नोइज हो जुन हामीले हेरेका थियौँ अब यसमा फर्मुला के छ त हामीसँग भन्दा यफ एक्स कमा वाइ ओके लेट मिन् जुमिट लिट इज ओके सो यो भनेको हाम्रो रिस्टोरेसन इमेजको याक्स कमा वाइ पोजिसनमा के भ्यालु राख्ने त भन्दा समेसन गर्ने जिएक्स कमा टी को पावर या क्यु प्लस वान गरेर क्यु भनेको अर्डर अफ फिल्टर हो त्यो हामीलाई क्यु डिफाइन हुन्छ त्यसको हामीले पावरमा राखेर सबै भ्यालु त्यो पिक्सेलहरूको भ्यालुलाई पावरमा राख्दै जोड्दै जोड्दै गऱ्यौँ र त्यसलाई क्युब त्यही पावरमा क्युब मात्र राखेर जोडेको भ्यालुले डिभाइड गरेर गरे, आएको भ्यालु नै यसमा राख्ने भनेर डिफाइन गरेको मात्र गरे। यो कन्ट्रा हार्मोनिकले र यदि क्यु ग्रेटर देन जिरो छ भने त्यसले पेपर नोइज हटाउँछ क्यु लेस देन जिरो छ भने साल्ट नोइज हटाउँछ तर यसले एकैचोटिमा दुइटा नोइज चाहिँ हटाउन सक्दैन है ल गुड अब हामीसँग अर्को के छ त ओके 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 गुड अब हामीसँग अर्को थरी छ अर्डर स्ट्याटिस्टिक्स फिल्टर दुइटा मध्येको अब अर्को छ यसलाई हामीले ऱ्याङ्क ऱ्याङ्क अर्डर अथवा अर्डर फिल्टर्स पनि भनिन्छ चा। जुन चाहिँ कन्भोल्युसनमा बेस्ट छैन ठिक छ अब यसमा चाहिँ के हुन्छ त भन्दा मिडियम फिल्टर एउटा हो जुनले चाहिँ के गर्छ त नन लिनियर मध्येको एउटा इक्जाम्पल हो सिम्पली सर्च द लिस्ट हामीले मिडियम फिल्टरमा हेरेको जस्तै सबै त्यो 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 मास्कभित्रको सबै पिक्सलहरूलाई के गर्छ त अर्डरमा राख्छ र मिडियम भ्यालु चुज गर्छ त्यही मिडियम भ्यालुले नै हाम्रो अब त्यो आउटपुट इमेजको लागि के गर्ने भयो त याक्स कमा वाइमा त्यो मिडियम भ्यालुले राख्ने भयो कुरा त्यति मात्र अब त्यो त्यो मासको मिडियम भ्यालु निकालेर त्यो मिडियम भ्यालुले रिप्लेस गर्छ भन्ने मात्र कुरा हो गुड भेरी गुड अर्को हामीसँग के छ त सेन्टर पिक्सल इज रिप्लेस बाई मिडियन ओके म्याक्सिमम् फिल्टर छ जसले के गर्छ सेम काम हो त्यसले चाहिँ अब यो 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 मास्कभित्रको म्याक्सिमम् भ्यालुले रिप्लेस गर्ने भयो मिडियम फिल्टरले मिडियम भेल्युले म्याक्स फिल्टरले म्याक्सिमम् भ्यालुले रिप्लेस गर्छ कुरा त्यति मात्र हो त्यसरी मिनिमम फिल्टर छ हामीसँग मिनिमम फिल्टरले के गर्छ त स्मलेस्ट भ्याल्यु युज गर्छ अनि स्मलेस्ट भ्याल्यु युज गर्छ म्याक्सिमम् फिल्टरले पेपर नोइज हटाउँथ्यो भने मिनिमम फिल्टरले साल्ट नोइज हटाउँछ ठिक छ भेरी गुड अर्को हामीसँग छ मिड पोइन्ट फिल्टर जसले के गर्छ त मिड पोइन्ट सेलेक्ट गर्छ मिड पोइन्ट इज द एभरेज अफ मिन एन्ड म्याक्सको मिन र म्याक्स भ्यालुको के हो त एभरेज भ्यालु हो त्यसले चाहिँ रिप्लेस गर्छ ठिक छ मे भनेपछि कुन भ्यालुले गर्ने भयो भन्दा मिनि म्याक्सिमम प्लस मिनिममलाई टुले डिभाइड गरेपछि जुन भ्यालु आउँछ त्यसले रिप्लेस गर्छ एक्सवाई पोजिसनलाई ठिक छ भेरी भेरी गुड अर्को हामीसँग छ अल्फा ट्रिम्ड मिन फिल्टर यसमा चाहिँ के हुन्छ बेस्ड अन ओके सरी अल्फा या अल्फा ट्रिममा चाहिँ के हुन्छ त बेस्ड अन द कन्सेप्ट अफ कम्पिटेसन अफ दि एभरेज अफ द पिक्सल्स द्याट फल्स विदिन द विन्डो विन्डोभित्रको त्यो पिक्सेलहरूको के गर्ने त हामीले एभरेज क्यालकुलेट गर्ने यसले के गर्छ त गसेन नोइज र साल्ट पेपर नोइजलाई हटाउँछ यसले चाहिँ के गर्यो त त्यो भित्र पनि हामीले के गर्यौँ एउटा कुनै डी डी भनेर उही डिलिट द डी बाई टू लोएस्ट एन्ड डी बाई टू हाइएस्ट इन्टेन्सिटी भ्यालुहरूलाई हामीले चाहिँ इग्नोर गर्छौँ अथवा डिलिट गर्छौँ त्यो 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 विन्डो साइजको पनि एउटा त्यो मिनि एउटा रेन्जभित्रको लागि चाहिँ डिलिट गर्छौँ र अनि त्यसपछि हामीले के गर्छौँ त एउटा मिन भ्यालु नै क्यालकुलेट गर्ने गर्न चाहिँ समेसनलाई टोटल साइजले डिभाइड गरेका छौँ ठिक छ अब अब त्यो हाम्रो विन्डो साइजबाट हामीले त्यति उसो डिलिट गरिसकेपछि त्यति पार्ट हटाइसकेपछि के हुन्छ त जिआरएसकोमा टी भनेको रिमेनिङ पार्ट अफ द एमएन माइनस डी पिक्सेलहरू चाहिँ रिमेनिङ पार्ट जुन छ डी माइनस डी बाई टू डि बाई टू, टू त्यो लोएस्ट लोभन्दा तलको र हाईभन्दा माथिको यति पार्ट हटाउनु भनेको यो दुइटालाई जोड्दाखेरि डी हुन्छ डी पार्ट हामीले हटायौँ डी पिक्सेल्स हटायौँ एमएनबाट डी पिक्सेल हटाएपछि कति बाँकी रहेछ एमएन माइनस डी पिक्सेल हामीले कन्सिडर गरेका छौँ हो त्यही भएर एमएन माइनस डीले यहाँ डिभाइड गरेको कुरा सेमै हो ठिक छ अब यहाँबाट जति भ्यालु आउँछ त्यसले चाहिँ हामीले राख्छौँ डी रेन्जेस फ्रम जिरो टु एम एमएन माइनस वान अब डी चाहिँ जिरो भयो भने मेन फिल्टर बन्छ र डी चाहिँ एमएन माइनस वान भयो भने मिडियन फिल्टर हुन्छ कुरा यो थियो ठिक छ अब हामीसँग छ पिरियडिक नोइज पिरियडिक नोइज भनेको के हो र यसलाई कसरी हटाउने अनि यसलाई हटाउनुको लागि हामीले फ्रिक्वेन्सी युज गर्नु फ्रिक्वेन्सी डोमेन युज गर्नुपर्ने हुन्छ त्यसको बारेमा लेट्स चाहिँ